यो मेरो किचनमा भएको गोलभेडा हो, जसलाई मैले आज बिहानै मात्र नजिकैको पसलबाट 45 रुपियाँ प्रति केजी हालेर किनेको थिएँ। म यसको उपभोक्ता या कन्ज्युमर भएको नाताले यसलाई 45 रुपियाँ हालिरहेको छु भने एकचोटि अन्दाज गरी हेर्नुहोस् त मेरो 45 रुपियाँबाट कति जति रकम यो गोलभेडा उत्पादन गर्ने वास्तविक किसानको गोजीमा गइरहेको होला? 40 रुपियाँ, 30 रुपियाँ, कम्तीमा 20 रुपियाँ त गइरहेको होला नि? नो, जम्मा 2 रुपियाँ मात्र गइरहेको छ। अझ कतिले त 2 रुपियाँमा पनि बेच्न नसकेर यसलाई खोलामा फाल्ने वा त बाटोमा फाल्ने गरिरहनु भएको छ। आखिर किसानले 2 रुपियाँमा बेचिरहेको गोलभेडा कसरी पुग्छ त 45 रुपियाँ? यो बीचका बिचौलियाहरू को छन्? आउनुहोस् विस्तृतमा बुझौँ गोलभेडा लगायत विभिन्न तरकारी माफियाहरूको सिन्डिकेट र यसमाथि हुने राजनीति। आन्दोलन भनेको साधारण आन्दोलन होइन, अब भनेको यो आन्दोलन ठप्पै हुन्छ कि मूल्य बजार र त्यो तरकारीले प्राथमिकता नपाएको कारणले हामी आज यो कालीमाटीमा आएर हामी किसान पनि मारमा छौँ, खाने मान्छेहरू पनि मारमा हुनुहुन्छ। केही दिन अगाडि कालीमाटीमा किसानहरूले गोलभेडा फाले भनेर छ्यापछ्याप्ती समाचार आयो। कति न्युज आर्टिकलले त किसानहरूले 25,000 किलो गोलभेडा सडकमै फालेसम्म भनेर समाचार लेखे। प्राय मिडियाहरूमा किसानहरूले नै गोलभेडा फालेका हुन् भन्ने तरिकाले समाचार लेखियो। तर म आफै पनि किसानको छोरा भएकोले यो कुरामा विश्वास गर्न गाह्रो भइरहेको थियो। किसानहरूले आफ्नो छोराछोरीलाई जसरी नै हुर्काएका हुन्छन् सागसब्जी बालीनालीहरूलाई, त्यसरी हुर्काएको गोलभेडालाई उनीहरूले त्यस्तो सजिलै बाटोमा फाले भन्ने कुरा म पत्याउन सकिरहेको थिइनँ। त्यसैले यो विषयमा थप खोज गर्दै गएँ। यहाँ त किसानले होइन, बिचौलियाहरूले, मिडलमेनहरूले यसरी गोलभेडा फालेर नाटक गरिरहेका हुँदा रहेछन् ताकि 2 रुपियाँमा गोलभेडा किनेर 45 रुपियाँमा बेच्न सकियोस्। अब कसरी भन्नुहुन्छ होला? वेल, त्यो त म एक्सप्लेन गर्ने नै छु, तर सुरुमा बुझौँ खासमा त्यो टमाटर फालेको दिन भएको चाहिँ के थियो त? वेल, काठमाडौँमा दैनिक टमाटरको माग 50,000 देखि 70,000 किलोग्राम छ र अरू समय प्राय दैनिक रूपमा 65,000 किलोग्राम टमाटर काठमाडौँ भित्रिने गरेको थियो। लगभग जति डिमान्ड छ त्यही रेन्जमा सप्लाई आइरहेको थियो। अनि यहाँ राम्रो कुरा चाहिँ के थियो भने विगतका केही महिनाबाट नेपालले भारतबाट टमाटर ल्याउन परिरहेको थिएन। सबै नेपालकै टमाटरले पुगिरहेको थियो। सबै त नभनौँ, 5 स्टार होटल्सहरूमा सलादको लागि प्रयोग हुने ठुलोवाला गोलभेडा अझै पनि भारतबाटै आइरहेको छ। त्यस्तो खाले गोलभेडा अझै पनि पर्याप्त रूपमा नेपालमा हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। तर मोटामोटी रूपमा काठमाडौँको घरको किचनमा प्रयोग हुने गोलभेडा काभ्रे, नुवाकोट, चितवन जस्ता आसपासका जिल्लाबाट पूर्ति भइरहेको थियो। तर पछिल्ला केही दिनहरूमा गोलभेडाको सप्लाई वात्तै बढ्न थाल्छ। सधैँ 65,000 केजीको आसपास काठमाडौँ भित्रिने गोलभेडा 95,000 केजी आसपास पुग्न थाल्छ। यसमा अब दुईटा कारण छ। एउटा त नेचुरल्ली पछिल्ला दिनहरूमा गोलभेडाको प्रोडक्सन उत्पादन बढिरहेको छ र अर्को मेजर कुरा भने घाम, पानी, असिना लगायतको प्रभावले गोलभेडा बोटमै बिग्रिने कुहिने भएकाले कृषकहरूले डराएर भटाभट गोलभेडा टिपिरहेका छन्। अब यसरी टिपेसी त्यसलाई चिस्याएर राख्ने कोल्ड स्टोर असाध्यै कम छन्। त्यसैले ती सबै गोलभेडाहरू काठमाडौँ ल्याइरहेको छ। काठमाडौँमा 50,000 देखि 70,000 केजी आसपास गोलभेडाको माग थियो, तर दैनिक रूपमा 95,000 केजी गोलभेडा काठमाडौँ भित्रिरहेको थियो। हप्ता दिनभरि नै यसरी डिमान्डभन्दा सप्लाई बढेको बढी भएपछि व्यापारीहरूको स्टकमा गोलभेडा नै गोलभेडा भयो। यति हुँदा पनि यो कुरा म्यानेजेबल थियो, किनकि बढी भएको गोलभेडालाई पोखरा पठाउन सकिन्थ्यो। तर यहाँ व्यापारीहरूले पैसा कमाउने राम्रो अवसर देख्छन् र गोलभेडा सडकमा फाल्ने नाटकको मञ्चन गर्छन्। र प्रिप्लान अनुसार कृषक जस्तो भेषमा सजिएर या कतिलाई त हायर नै गरेर मिडियालाई बोलाएर 200 क्रेट गोलभेडा जति सडकमा फाल्छन् र 5,000 क्रेट सडकमा फालेको दाबी गर्दै मिडियाको अगाडि नाटक गर्छन्। हामीसँग ठुलो स्वर बोलेको भन्न, त्यस कारणले म यहीँबाट भन्न चाहन्छु, आज कृषि मन्त्रीज्यू पोखरा जानुभएको छ रे, उहाँलाई सुनाइयोस् कुनै पनि हालतले यो किसानको समस्या समाधान भएन भने। तर पछि बजार विकास समितिले गरेको अनुसन्धान अनुसार बाहिर गेटमा 60 क्रेट, परिसरभित्र 2 ठाउँमा गरेर 140 क्रेट गरी
कुल 200 क्रेट हाराहारी गोलभेडा फालिएको भन्ने कुरा खुलेको छ र यो किसानले नभइकन व्यापारीहरूले नै गरेको भनेर उनीहरूले दाबी गरेका छन्। अब यसरी गोलभेडा फाल्दा व्यापारीलाई कसरी फाइदा हुन्थ्यो त? वेल, यसले किसानलाई प्यानिक क्रिएट गर्नेवाला थियो। अब बजारमा गोलभेडा नबिकेर फालिरहेको छ भन्ने खबर जताततै फैलिएपछि त किसानहरूले सस्तोमै भए पनि गोलभेडा बेच्न बाध्य हुने भए। यति सस्तो कि वास्तविक किसानहरूले 2 रुपियाँ प्रति केजीमा पनि गोलभेडा बेचिरहेका थिए। अब यसरी किसानहरूले 2 रुपियाँमा बेचिरहेको टमाटर तपाईँ हाम्रो घरसम्म आइपुग्दा 45 रुपियाँ पर्नेवाला थियो। किसानबाट तपाईँ हाम्रो घरसम्म सब्जी आइपुग्न 5-6 वटा लेयर पार गर्नुपर्ने हुन्छ। सर्वप्रथम त बिचौलियाहरूले किसानलाई यसरी प्यानिक गराएर जतिसक्दो कममा तरकारी किन्ने गर्छन्। कतिपय केसेसहरूमा त रोप्ने बेला नै कृषकहरूलाई मल दिएर त्यही बेला नै तरकारीको मूल्य तोकेर आफ्नो बनाउँछन्। यसरी रोप्ने बेला अरू कसैले मल दिएपछि उनीहरूले भोलिको दिनमा राम्रो रकम हालेर सब्जी किन्छु भन्दै कोही आयो भने पनि उनीहरूलाई बेच्न पाउँदैनन्, किनकि उ बेला मल दिने बेला नै उनीहरूको सब्जीको मोल लागिसकेको हुन्छ। टमाटर 2 रुपियाँ प्रति केजी, प्याज 5 रुपियाँ प्रति केजी। यसरी अब किसानहरूले 2 रुपियाँमा टमाटर उत्पादन गर्न सक्दैनन्, तर उनीहरूसँग 2 रुपियाँमा नबेची उपाय नै छैन। अनि यो सिन्डिकेट त्यो मल बेच्ने बेलैबाट सुरु हुन्छ। जहाँ सुरुमा सर्वसाधारणहरू पसल गएर मल किन्न खोज्छन् त्यहाँ उनीहरूले मल पाउँदैनन्, किनकि मलको कृत्रिम अथवा आर्टिफिसियल सर्टेज क्रिएट गरिन्छ र त्यस्ता व्यवसायीहरू आएर पछि 2 रुपियाँ प्रति केजी टमाटर दिने शर्तमा कागज गरेर मल दिएर पठाउँछन्। अब यसरी किसानलाई एभरेजमा 2 रुपियाँ दिएर गोलभेडा किन्ने बिचौलियाहरूले दोब्बर नाफा खाएर सङ्कलन केन्द्र अथवा कलेक्सन सेन्टर पुर्याउँछन्। 4 रुपियाँमा सङ्कलन केन्द्रमा झरेको गोलभेडा सङ्कलन केन्द्रले ढुवानीवाला बिचौलियालाई 6 रुपियाँमा बेच्छ। ढुवानीवालाको काम भनेको गाउँबाट तरकारी लगेर काठमाडौँ पुर्याउने हो। उनीहरूले तरकारी काठमाडौँ ल्याएर 8 रुपियाँमा थोक विक्रेतालाई बुझाउँछन्। थोक विक्रेता भने कालीमाटीमा सब्जी बेच्न बसेका मानिसहरू होइनन्। त्यो बिचमा एउटा लेयर छ जसले गाउँबाट आएको सब्जीलाई सुरुमा आफूले किन्छ अनि मात्र त्यहाँ कालीमाटीमा सब्जी बेच्न बसेकाहरूलाई बेच्छ। र यो सबैभन्दा बढी राजनीति गर्ने भनेकै यिनै व्यापारीहरूले हुन्, जसले गाडीबाट किन्छन् अनि कालीमाटीका साना थोक व्यापारीहरूलाई त्यहीको त्यही उनीहरूकै आँखा अगाडि बेचिदिन्छन्। अब टमाटर फाल्ने, नाटक गर्ने, फेक सर्टेज क्रिएट गर्ने यिनीहरू नै हुन्। अब उनीहरूले नै टमाटर कालीमाटीमा खुद्रा थोक व्यापारीलाई 12 रुपियाँमा बेच्छन्। खुद्रा थोकवालाले त्यसलाई दोब्बर बढाएर खुद्रा व्यापारीलाई औसतमा 22 देखि 25 रुपियाँमा बेच्छन्। अब सबै खुद्रा व्यापारीहरू कालीमाटी पुग्दैनन्। उनीहरूको पसलसम्म त्यहाँको सब्जी पुर्याइदिने व्यापारीले मूल्यलाई 32 रुपियाँसम्म पुर्याउँछन् र तपाईँ हामीले किन्ने पसलमा औसत 10 देखि 13 रुपियाँ नाफा लिएर 45 रुपियाँसम्ममा टमाटर बेचिन्छ। अनि तपाईँको पसलको दिदीलाई 40 मै हालिदिनु न भन्दै भन्नुहुन्छ। दिदीले हाम्रै 42-43 वर्ष बाबु 2-3 रुपियाँ त खानै पर्यो नि भन्नुहुन्छ। तर वास्तवमा त्यही 2-3 रुपियाँ पनि खान पाएका हुँदैनन् वास्तविक किसानले। जसले प्रोडक्सन गर्छन्, उत्पादन गर्छन्, उसले सबैभन्दा कम पैसामा सब्जी बेच्छ, इभन घाटा नै खाएर सब्जी बेच्छ। तर त्यसको मूल्य निर्धारण त्यो व्यक्तिले गर्छ जसले जिन्दगीमा कहिल्यै कोदालो देखेको छैन, जसले कहिल्यै माटो छोएको छैन। अनि उनीहरू चाहिँ किसानलाई चुसेर सब्जी बेचेर घर ठड्याउँछन्, गाडी किन्छन्, चुनाव लड्छन्, तर वास्तविक किसानको आवाज कसैले बोलिदिनेवाला छैन। त्यसैले त यहाँ प्रेम आचार्यहरू आत्महत्या गरिरहेका छन्, आफ्नो शरीरमा आगो लगाइरहेका छन्। र यो टमाटरको मात्र कुरा होइन, म आफैले गाउँमा चियामा यस्तो भएको देखेको छु, गाईको दुधमा यस्तो भएको देखेको छु। र जुन दिन वास्तविक किसानहरूले आफूले उत्पादन गरेको चिजको आफै मूल्य तोक्न पाउँदैनन् त्यस दिनसम्म हामीले नेपाल कृषि प्रधान देश हो भनेर फुइन नलगाए हुन्छ। जसले जे भने पनि नेपाल व्यापारी प्रधान देश हो, कृषक चुस्ने देश हो। हस्त, थ्याङ्क यू फर वाचिङ।